यो हो आलु, यो हो महँगाई। आजको भिडियोमा नेपालको सीपीआई डेटाबाट हेर्दा 2013 मा 93 रुपियाँ पर्ने त्यही सामानको मूल्य आज 164 भएको छ। यो हो महँगाईको कमाल। यति महत्त्वपूर्ण वेट के तपाईलाई थाहा छ महँगाई अर्थात् इन्फ्लेसनले सबैभन्दा बढी नकारात्मक असर कसलाई गर्छ? यसको उत्तर हो तपाईँ हामी मिडल क्लास र गरिबलाई। यसको बारेमा बुझ्न किन पनि महत्त्वपूर्ण छ भने जसरी हाम्रो भान्सामा यो आलुको महत्त्व हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ, त्यसैगरी महँगाई भनेको हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। सो यो भिडियोमा यी सम्पूर्ण डाउटहरूको बारेमा वन बाई वन हामीले जान्नेछौँ। सिम्पल भाषामा यो आलुको एक्जाम्पलबाट जान्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। वास्तवमा के हो त महँगाई? अनि आर्थिक वर्ष 80-81 को पहिलो 6 महिनामा 6.47% इन्फ्लेसन रेट छ भनेको चाहिँ के हो त? मानिलिनुहोस् तपाईँको आमाले यो 100 रुपियाँ दिएर जात छोरा छोरी तपाईँ यहाँ जो पनि हेर्दै हुनुहुन्छ, जात छोरा बजारमा गएर 100 रुपियाँको 2 किलो आलु लिएर त भन्नुभयो। तपाईँ बजारमा जानुभयो, साउजी यो आमाले 100 रुपियाँ दिनुभएको छ, यसको 2 किलो आलु दिनुहोस् त भन्नुभयो। साउजीले 2 किलो आलु दिनुभयो र आलु लिएर तपाईँ घर आउनुभयो। त्यसपछि फेरि 1 महिनापछि आमाले फेरि यही 100 रुपियाँ अर्थात् यस्तै 100 रुपियाँ दिएर जात छोरा फेरि 2 किलो आलु लिएर त भन्नुभयो। तपाईँ बजारमा जानुभयो, यो 100 रुपियाँ देखाउँदै साउजी यो 100 रुपियाँको 2 किलो आलु दिनुहोस् त भन्नुभयो। तर यसपटक साउजीले के भन्नुभयो भने यो 100 रुपियाँको अहिले 2 किलो आलु आउँदैन, अहिले भनेको मात्र 1.5 किलो आलु आउँछ भन्नुभयो के। तपाईँ अस्ति लगेको यही 100 रुपियाँ नै हो, त्यतिखेर 2 किलो आलु ल्याउनु भएको थियो, अहिले यही 100 रुपियाँले 1.5 किलो आलु पाउँदै हुनुहुन्छ। यसको मतलब यो करेन्सीको भ्यालु घट्यो। यसको भ्यालु किन घट्यो त? यसको भ्यालु कसरी बढाउने त भनेर यही भिडियोको हामीले अगाडि छलफल गर्नेछौँ। र तपाईँले दैनिक जीवनमा भनेको आलु टमाटर मात्र त किन्नु हुँदैन, तपाईँले शिक्षा, स्वास्थ्य, यातायातका, त्यसै गरी नुन चामल तेल पोसाक धेरै कुराहरू किन्नुहुन्छ हो। यसरी नै नेपाल राष्ट्र ब्याङ्कले तपाईँले दैनिक जीवनमा अर्थात् धेरैले प्रयोग गर्ने यस्तै प्रकारका 496 वटा वस्तुको एउटा बास्केट बनाएको छ। त्यो बास्केटभित्र पर्ने कुनै वस्तुको मूल्य भनेको एकदमै बढ्न सक्छ, कुनै वस्तुको मूल्य स्थिर रहन सक्छ भने कुनै वस्तुको मूल्य घट्न पनि सक्छ। यसरी त्यो बास्केटमा रहेका सम्पूर्ण वस्तुको मूल्य बढेको दर, एभरेज दर भनेको नै इन्फ्लेसन रेट। र तपाईँले अघि सोधेको 6.47% इन्फ्लेसन रेट भनेको के हो भन्ने थियो नि, त्यो भनेको चाहिँ मानिलिनुहोस् तपाईँले असार 1 गते त्यो बास्केटभित्र रहेको सम्पूर्ण वस्तुको मूल्य हेर्नुहुन्छ भने 50 लाख थियो। अब 6 महिनापछि, किनभने हामीले 6 महिनाको रिपोर्ट हेरेका छौँ नि त, अब 6 महिनापछि 6.47% इन्फ्लेसन रेट भयो भनेको चाहिँ 6.47% महँगाई बढ्यो कि त्यो बास्केटको भनेको। अब कति भयो त? 53,23,500 भयो। त्यही असार 1 गते जुन वस्तु थियो अब त्यही वस्तुको मूल्य भनेको चाहिँ त्यति भयो। यो हो है त 6.47% इन्फ्लेसन रेट छ भनेको। अब यो बास्केटलाई, बास्केटभित्रको कुनै पनि वस्तुलाई हामीले अब आलुको उदाहरणबाट हेर्नेछौँ। वस्तु त तपाईँले धेरै थरीका किन्नुहुन्छ, धेरै थरीका प्रयोग गर्नुहुन्छ, तर अहिले सरल भाषामा र दीर्घकालसम्म सम्झिनको लागि, बुझ्नको लागि चाहिँ हामीले अब आलुको उदाहरणबाट हेर्छौँ है त। अनि सम्पूर्ण वस्तुको महँगाई नहुने रहेछ नि त। 5 वर्ष अगाडि यो चाउचाउको मूल्य 20 रुपियाँ थियो, अहिले पनि 20 रुपियाँ नै छ। 5 वर्ष अगाडि यो चाउचाउ भनेको तपाईँको 75 ग्रामको थियो, अहिले 60 ग्रामको भएको छ। यसरी कुनै पनि वस्तुको मूल्य भनेको समान राखेर क्वान्टिटी कम गराई महँगाई गराइन्छ भने त्यसलाई श्रिङ्कफ्लेसन भनिन्छ, जुन एउटा बिजनेस स्ट्राटेजी हो। अनि भीम महँगाई आवश्यक छ र वस्तुको मूल्य नबढाए के हुन्छ र भनेर जान्नु पूर्व हाम्रोतिर धेरैले भनेको चाहिँ सरकारले महँगी बढायो, यो सरकार काम छैन भन्छन्। साँच्चै सरकारले महँगी बढाउँछ कि अन्य केही कारण पनि हुन्छ? उहाँहरूले भने जस्तो सरकारले 5%, 7%, 10% भन्दै महँगाई त तोक्दैन। सरकारका विभिन्न कामहरू, सरकारका विभिन्न नीतिहरूले भनेको महँगाईलाई असर गर्छ। कसरी असर गर्छ र सरकारले महँगाई कसरी नियन्त्रण गर्छ भनेर जान्नको लागि चाहिँ हामीले महँगाई हुनुका प्रमुख 3 कारणहरूबारे बुझ्न जरुरी छ। पहिलो कारण भनेको डिमान्ड पुल इन्फ्लेसन। जब तपाईसँग धेरै पैसा हुन्छ, धेरै पैसा कसरी हुन्छ भन्दाखेरि ऋण लिएर हुन सक्छ, मल्टिपल इन्कम सोर्स हुन सक्छ, रेमिटान्स हुन सक्छ, र यसै गरी तपाईँको आम्दानीमा भनेको सरकारले ट्याक्स कम लगायो भने पनि त तपाईँसँग धेरै पैसा हुन्छ, धेरै आम्दानी हुन्छ नि त। त्यसै गरी सरकारले विभिन्न इन्फ्रास्ट्रक्चरमा लगानी गरिरहेको हुन्छ। इन्फ्रास्ट्रक्चर भन्दा किन रोड मात्र सम्झिनु भएको? हस्पिटल सम्झिनुहोस्, स्कुल सम्झिनुहोस्, एयरपोर्ट सम्झिनुहोस्, स्पोर्ट्स सम्झिनुहोस्, धेरै क्षेत्रमा लगानी गरिरहेको हुन्छ नि त सरकारले। यसरी धेरै क्षेत्रमा लगानी गर्दाखेरि कामदारहरू चाहिन्छ, त्यहाँ काम गर्ने मान्छे चाहिन्छ, र कामदारहरूको त्यहाँ काम गरेपछि इन्कम बढ्छ। र यसरी विभिन्न कारणले गर्दाखेरि मानिसहरूसँग पैसा भएपछि भनेको ती मानिसहरूले
मार्केटमा गएर विभिन्न एसोसिएटेड वस्तुहरूको भनेको डिमान्ड बढाउँछन्। त्यहाँ सिमेन्ट मात्रै त उपभोग अर्थात् सिमेन्टको मात्रै त डिमान्ड बढ्दैन नि त। अब खाद्यान्नको पनि बढ्छ, कपडाको पनि बढ्छ, यातायातको, शिक्षा, स्वास्थ्य धेरै क्षेत्रको डिमान्ड बढ्छ। र तपाईँको मानिलिनुहोस् धेरैजना सबै एकैपटक भनेको यो आलु किन्न जानुभयो। अब यसरी आलु किन्न गइसकेपछि आलु त सप्लाई त लिमिटेड छ यसको। अब भनेको व्यापारीले यसको मूल्य बढाउँछ कि, किनभने आलुको सप्लाई लिमिटेड छ तर डिमान्ड भनेको त धेरै छ। अब भनेको जसले धेरै पैसा तिरेर यो आलु किन्न सक्छ नि, त्यसले मात्र किन्न सक्ने भयो र यसरी यो आलुको महँगाई हुने भयो। त्यसैगरी दोस्रो कारण भनेको कस्ट पुश इन्फ्लेसन। जब भनेको डिजल पेट्रोलको मूल्य बढ्छ, मसँग त गाडी छैन, मलाई के को मतलब। तपाईँसँग गाडी नभए पनि तपाईँको घरमा आउने यो आलु ट्रकबाट आउँदाखेरि यसको मूल्य बढेर आउँछ र यसको डाइरेक्ट असर भनेको तपाईँले नै पर्ने। यसको मूल्य बढेपछि तपाईँले नै असर गर्छ। त्यसैगरी भनेको भारतबाट आउने यो आलुमा ट्याक्स लाग्यो, पानी परेन र यसको उत्पादन कम भयो। त्यसैगरी भनेको मलको मूल्य बढ्यो, जसले गर्दा आलुको उत्पादन अर्थात् आलुको कस्ट बढ्यो भने पनि त वस्तुको मूल्य बढ्यो नि त। त्यसैगरी तेस्रो कारण भनेको चाहिँ तपाईँहरूको स्यालेरी बढ्नु। मजाक गरिरहेको छैन, वास्तविकता हो। जब महँगाई भनेको विगतका वर्षहरूमा 5-7% बढिरहेको हुन्छ, त्यसपछि तपाईँले आफ्नो बसलाई, आफ्नो सरलाई के भन्नुहुन्छ भने महँगाई 5-7% बढिरहेको छ, यो आलु भनेको अब 60 रुपियाँ किलो भइसक्यो। यही हिसाबले त लाइफस्टाइल मेन्टेन गर्नको लागि, त्यही पहिलाकै लाइफ स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि पनि त तपाईँको स्यालेरी बढ्नु पर्यो नि त। यो भनिसकेपछि तपाईँको बसले मानौ 10% तपाईँको स्यालेरी इन्क्रिज गर्नुभयो। अब तपाईँको स्यालेरी इन्क्रिज गर्ने बित्तिकै डाइरेक्ट भनेको त्यो तपाईँले जहाँ काम गर्नुहुन्छ त्यहाँ काम गर्ने सर्भिस प्रोडक्टको त प्राइस बढ्ने भयो र महँगाई हुने भयो। यदि तपाईँको स्यालेरी बढेर पनि प्राइस बढेन भने त कम्पनीको नाफामा कमी आउने भयो अथवा घाटामै जाने भयो नि त। त्यसैगरी अन्य कारणहरूमा भनेको चाहिँ कालोबजारी हुनसक्छ। त्यसैगरी कतै युद्ध भएर त्यो वस्तुको भनेको सप्लाई चेन टुट्न सक्छ, त्यसको कच्चा पदार्थको कमी हुनसक्छ। यी विविध कारणहरूले गर्दाखेरि चाहिँ महँगाईलाई असर पर्ने भयो अर्थात् महँगाई हुने भयो। के महँगाई आवश्यक छ त? वस्तुको मूल्य नबढाए के हुन्छ र? सतहबाट हेर्नुहुन्छ भने यो त एकदमै राम्रो हुन्छ। हामीले सेभडप गरेर राखेको पैसाको भ्यालु पनि गर्दैन र यो आलु भनेको तपाईँले आज किने पनि भोलि किने पनि यसको मूल्य भनेको एउटै नै रहन्छ। तर मैले अघि भनेका ती कारणहरूलाई अलिक गहिरिएर अलिक खोतलेर हेर्नुहुन्छ भने नि सरकारले पैसा छापेर बाँड्दा पनि यो आलु भनेको सोही दरमा उत्पादन गर्न सकिँदैन। त्यसैगरी तपाईँको स्यालेरी भनेको बढ्दैन, किनभने स्यालेरी भनेको चाहिँ तल जान सक्दैन अर्थात् घट्न सक्दैन नि त। र त्यसैगरी वस्तुको मूल्य भनेको घट्दै गयो। वस्तुको मूल्य घट्दै गयो अर्थात् डिफ्लेसन भयो भने तपाईँले सेभ गरेर राखेको पैसाको भ्यालु भनेको आजभन्दा भोलि अझै बढ्छ के। तपाईँले जति लामो समयसम्म सेभ गरेर राख्न सक्नुभयो त्यसको त्यति भ्यालु बढ्दै जान्छ र वस्तुको मूल्य भनेको यो आलुको मूल्य भनेको आजभन्दा भोलि सस्तो हुने भयो, जसले गर्दा हामीले यो आलुको खपत कम गर्छौँ। त्यसैगरी आज किन्ने सट्टामा पनि हामीले भोलि किन्न सक्छौँ। यसको आलुको डिमान्ड, ओभरअल डिमान्ड कम हुने भयो नि त। यसरी डिमान्ड कम भइसकेपछि वस्तुको मूल्य सस्तो हुँदै गइरहेपछि भनेको चाहिँ बिजनेसेसहरू भनेको लसमा जाने भयो र बिजनेसेस लसमा गइसकेपछि भनेको ओभरअल अर्थतन्त्रलाई नकारात्मक असर गर्ने भयो। त्यस कारणले गर्दा नेपाल जस्तो भर्खर डेभलपिङ कन्ट्रीमा प्रवेश गर्दै गरेको अवस्थामा 6% को इन्फ्लेसन रेट नेपालको लागि उपयुक्त हुन्छ भनेर नेपाल राष्ट्र ब्याङ्ककै एक अध्ययनले देखाएको छ। महँगाईसँग लड्ने बच्ने 4 तरिका जान्नु पूर्व सरकारले नेपाल राष्ट्र ब्याङ्कले महँगाई कसरी नियन्त्रण गर्छन् त भनेर हेरौँ। मैले अघि भने जस्तै सरकारले यो वर्ष 10% इन्फ्लेसन रेट भयो, अर्को वर्ष चाहिँ घटाएर त्यसलाई 5% राखौ भनेर त्यसरी नियन्त्रण गर्दैन। सरकारका दुई प्रमुख नीतिहरू, एउटा भनेको वित्त नीति जुन भनेको बजेट सँगसँगै प्रस्तुत गरिन्छ र अर्को भनेको चाहिँ मौद्रिक नीति जुन नेपाल राष्ट्र ब्याङ्कले 6 महिनामा पब्लिस गर्छ। यी दुईवटा नीतिहरूले भनेको चाहिँ महँगाई नियन्त्रण गर्नको लागि, महँगाईलाई कम गर्नको लागि एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। वित्त नीति मार्फत सरकारले मेनली दुई तरिकाले महँगाईलाई नियन्त्रण गर्ने गर्दछ। पहिलो तरिका भनेको चाहिँ मैले अघि भनेको थिएँ नि, सरकारले भनेको विभिन्न इन्फ्रास्ट्रक्चरमा लगानी गर्छ भनेर। अब त्यो लगानीलाई भनेको कम गर्ने, पोस्टपोन गर्दै गऱ्यो भने चाहिँ सरकारको ओभरअल खर्च कम हुने भयो, जसले भनेको रोजगारी कम सिर्जना गर्छ र रोजगारी कम सिर्जना भइसकेपछि तपाईँको हातमा आम्दानी पैसा चाहिँ कम हुने भयो। यसरी कम भइसकेपछि तपाईँले थोरै खर्च गर्नुहुन्छ, जसले सिमेन्टको मात्र होइन ओभरअल वस्तुको डिमान्ड नै कम गर्ने भयो। यसरी कम भइसकेपछि चाहिँ वस्तुको मूल्य घट्ने भयो अथवा स्थिर नै रहने भयो, बढ्ने भएन। त्यसैगरी दोस्रो तरिका भनेको चाहिँ यदि सरकारले ट्याक्स बढाउने नीति लियो, पोर्ट ड्युटी हुनसक्छ, इन्कम ट्याक्स हुनसक्छ, भ्याट हुनसक्छ, सेल्स ट्याक्स, विभिन्न प्रकारका ट्याक्सहरू बढाउने नीति लियो भने चाहिँ तपाईँको हातमा भनेको थोरै पैसा बच्छ। यसरी तपाईँको हातमा थोरै पैसा बचिसकेपछि तपाईँले भनेको थोरै पैसा खर्च गर्न सक्नुहुन्छ। त्यसैगरी बिजनेसको हकमा पनि चालु सम्पत्ति भनेको थोरै हुन्छ, जसले गर्दा सप्लाई डिमान्ड भनेको दुइटै घट्छ र महँगाई अर्थात्
वस्तुको मूल्य भनेको बढ्न पाउँदैन, स्थिर रहन्छ वा घट्छ र यसरी वस्तुको मूल्य भनेको कम भइसकेपछि महँगाई नियन्त्रण। त्यसैगरी मौद्रिक नीति जुन भनेको नेपाल राष्ट्र ब्याङ्कले 6 महिनामा पब्लिस गर्छ, त्यो नीतिमा भनेको यदि नेपाल राष्ट्र ब्याङ्कले ब्याज दर बढाउने नीति लियो भने तपाईको लागि ऋण लिनको लागि चाहिँ महँगो पर्न जान्छ। तपाईसँग भएको पैसा पनि तपाईले खर्च गर्न भन्दाखेरि चाहिँ बचत गर्न चाहनुहुन्छ, किनभने ब्याज दर भनेको त राम्रो रहेको छ, बढिरहेको अवस्था छ नि त। यसले गर्दाखेरि भनेको चाहिँ ओभरअल डिमान्ड कम हुने भयो। त्यसैगरी बिजनेसहरूले लोन लिनको लागि पनि ऋणको अब ब्याज दर भनेको बढिरहेको अवस्था छ, जसले गर्दा तिनीहरूले लिने ऋणको मात्रा अथवा ऋण भनेको चाहिँ कम लिने भयो, जसले गर्दाखेरि सप्लाई कम हुने भयो। यसरी दुईटै कम भइसकेपछि वस्तुको मूल्य घट्ने भयो वा स्थिर रहने भयो, जसले गर्दा महँगाई नियन्त्रण हुन्छ। यसरी महँगाई बढिरहँदा के हामी उपभोक्ताले केही गर्न सक्दैनौँ त? सक्छौँ भने हामी यो महँगाईसँग कसरी बच्ने, कसरी लड्ने? यो भिडियोको वान अफ द मेजर रिजन भनेको यसको सोल्युसनको बारेमा थाहा पाउनु हो, किनभने यसको सोल्युसनको बारेमा डिटेलमा मलाई पनि थाहा थिएन। त्यस कारणले गर्दा मैले यसको सोल्युसनको बारेमा जान्नको लागि यो भिडियो बनाएको हो, जुन भनेको तपाईको लागि पनि एकदमै हेल्पफुल हुन्छ। किनभने तपाईलाई पनि थाहा छ कि महँगाई हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। किन रहनेछ त भोलि पनि भनेर अघि भर्खरै छलफल गरेका छौँ। महँगाई किन हुन्छ, किन आवश्यक छ त भनेर। अब सोल्युसन के त यसको महत्त्वपूर्ण भनेको चाहिँ अब यो महँगाईसँग बच्नको लागि होइन, किनभने हामी यससँग बच्न त सक्दैनौँ। महँगाई भनेको त भविष्यमा अनन्तकालसम्म रहि नै रहन्छ। त्यसकारणले अब यससँग लड्नको लागि हामीले गर्नुपर्ने पहिलो स्ट्राटेजी भनेको कुन होला त? पहिलो स्ट्राटेजी अब हामीले यो 2 किलो नै आलु किन्नको लागि वा त्योभन्दा धेरै आलु किन्नको लागि हामीले के गर्नु पर्ला त? यसको लागि गर्नुपर्ने पहिलो स्ट्राटेजी भनेको चाहिँ इन्कम बढाउनु पर्यो। मेरो त प्रत्येक वर्ष स्यालेरी बढ्छ नि। यसरी स्यालेरी बढ्नुको वान अफ द मेजर रिजन भनेको तपाईको लाइफ स्ट्यान्डर्ड इन्फ्लेसनसँग एडजस्ट गर्नको लागि, मेन्टेन गर्नको लागि, न कि तपाईको लाइफ स्ट्यान्डर्डलाई बढाउनको लागि। अझै तपाईको स्यालेरी भनेको बढ्नुको सट्टा घट्यो, त्यसैगरी भनेको बढ्दै बढेन भने त तपाईको लाइफ स्ट्यान्डर्ड भनेको घटाउनु पर्ने हुन्छ। यसको लागि तपाईले बढी इन्कम गर्नको लागि के गर्नु पर्यो त? आफ्नो नलेजमा, आफ्नो स्किलमा भनेको काम गर्नु पर्यो, जसले गर्दाखेरि तपाईले त्यही गरिरहेको काममा पनि इन्कम बढाउन सक्नुभयो, होइन भने चाहिँ अन्य साइड हसल पनि तपाईले गर्न सक्नुभयो। वास्तवमा इन्कम कसरी गर्नुपर्छ त, धनी मानिसहरूले कसरी गरिरहेका छन् त भनेर जान्नको लागि तपाईले यो आई कार्डमा आएको भिडियो हेर्न सक्नुहुन्छ, जुन भनेको यो भिडियो सकेपछि हेर्नु होला। मेन प्रब्लम दुःख भनेको चाहिँ ती व्यक्तिहरूलाई हुन्छ नि, जुन भनेको कामदारको नाम लिएर घर बनाउने, भवन बनाउने, बाटोहरूमा काम गर्ने, गाउँघरतिर काम गर्ने व्यक्तिहरू हुन्छन् नि, तिनीहरूको ज्याला, तलब पनि नभनौँ, तिनीहरूको ज्याला भनेको 2-3 वर्षमा मात्र बढ्छ। कुनै अवस्थामा बढ्दै बढ्दैन, बढे पनि 2-3% मात्र बढ्छ। तर महँगाई भनेको प्रत्येक वर्ष 5-7%ले बढिरहेको हुन्छ। त ज्याला त भनेको 1000बाट अहिले 1200 भयो, तर पनि म अझै किन गरिब छु त भन्ने उहाँहरूलाई थाहा छैन। उहाँहरूलाई महँगाईको बारेमै थाहा छैन। महँगाई किन हुन्छ, कसले गराएको छ, हामीले के गर्नुपर्छ त भनेर उहाँहरूलाई थाहा नहुन सक्छ। त्यसकारणले यो भिडियो भनेको उहाँहरूको लागि एकदमै हेल्पफुल हुन सक्छ। त्यसकारणले भर्खरै सेयर गर्नुहोस्। त्यसैगरी सेकेन्ड स्ट्राटेजी भनेको चाहिँ खर्च व्यवस्थापन। धेरैले भनेको चाहिँ त्यो पैसालाई इन्भेस्टमेन्ट गर्नुपर्छ, शेयर मार्केटमा, रियल एस्टेटमा, गोल्डमा लगानी गर्नुपर्छ भन्नुहुन्छ। तर आम्दानीलाई भनेको सर्वप्रथम त बाँड्न सिक्नु पर्यो नि त। लगानी गर्नुभन्दा पहिलाखेरि त खर्चलाई व्यवस्थापन गर्नु पर्यो नि त। कुनै अपरजट पर्न सक्छ, दैनिक जीवनका खर्चहरू पनि त टार्नु पर्यो, चलाउनु पर्यो नि त दैनिक जीवनलाई पनि। यसको लागि भनेको इमर्जेन्सी फन्ड बनाउन सिक्नु पर्यो, बजेट बनाउन सिक्नु पर्यो। यो भनेको चाहिँ अलि डिटेल टपिक छ, यसको बारेमा छिटै भिडियो आउनेछ, सो सब्स्क्राइब गर्नुहोस्। अहिलेको लागि केही स्ट्राटेजीहरू भन्नु पर्दाखेरि चाहिँ तपाईको यही आलुमै खर्च गर्नको लागि पैसा पुगेन, तपाईको आधारभूत आवश्यकता नै खर्च गर्नको लागि पुगेन भने चाहिँ तपाईले अन्य क्षेत्रमा, अननेसेसरी क्षेत्रमा तपाईले जुन खर्च गर्नुभएको छ त्यो खर्चलाई भनेको तपाईले म्यानेज गरेर त्यसलाई कम गरेर यो आलु किन्नतर्फ लगाउनु पर्यो। त्यसैगरी दोस्रो भनेको चाहिँ तपाईले यही आलु किन्न पनि सक्नु भएको छैन भने त्यस्तो अवस्थामा तपाईले अब पिडालु खानुपर्ने अवस्था हुन सक्छ। आलुको सट्टामा पिडालु, यो पनि एउटा तरिका हो है त। त्यसैगरी तेस्रो इन्भेस्टमेन्ट स्ट्राटेजी भनेको चाहिँ तपाईले सर्वप्रथम सबैभन्दा राम्रो इन्भेस्टमेन्ट भनेको चाहिँ तपाईले आफ्नो स्किलमा, आफ्नो नलेजमा इन्भेस्ट गर्नु हो के। जब तपाईले आफ्नो स्किलमा, आफ्नो नलेजमा इन्भेस्ट गर्नुहुन्छ त्यसले भनेको तपाईको ओभरअल इन्कममा मात्र होइन, ओभरअल फाइनान्सियसलाई तपाईको राम्रो बनाउँछ। त्यसैगरी दोस्रो भनेको चाहिँ तपाईको जुन पनि इन्भेस्टमेन्ट अहिले गर्नुभएको छ त्यसले भनेको चाहिँ तपाईको इन्फ्लेसनलाई बिट गर्ने रिटर्न चाहिँ त्यसबाट आउनु पर्यो के। मानिलिनुहोस् तपाईको यो आलु भनेको इन्फ्लेसन भनेको 8%ले भइरहेको छ, तर तपाईले आफ्नो इन्भेस्टमेन्टमा 6% मात्र रिटर्न पाउनु भएको छ भने 2%ले तपाईको पैसा बढ्नुको सट्टा घटिरहेको छ। त्यसकारणले गर्दा नेपालको हकमा चाहिँ कुन इन्भेस्टमेन्ट अप्सन छन्, त्यसैगरी ती इन्भेस्टमेन्ट अप्सनहरूमा रिटर्नहरू कस्तो छ, ओभरअल तिनीहरूको बारेमा हेर्दाखेरि चाहिँ अलि डिटेल भिडियो भन्छ।
त्यसको बारेमा छुट्टै नै भिडियो आउनेछ, सो सब्स्क्राइब गर्नुहोस्। र तपाईँले सेभिङ इन्भेस्टिङ भनेको जति छिटो सुरु गर्नुभयो त्यसको बारेमा बुझ्दै जानुहुन्छ। गल्ती गरे पनि सानो रकमको गल्ती गर्नुहुन्छ, जसले गर्दाखेरि भनेको चाहिँ तपाईँलाई इन्फ्लेसन बिट गर्नको लागि र तपाईँको ओभरअल फाइनेन्सियसलाई इम्प्रुभ गर्नको लागि चाहिँ एकदमै ठुलो हेल्प गर्छ। त्यसै गरी बोनस पोइन्ट रुल अफ 70 को बारेमा भन्नु पर्दाखेरि चाहिँ 70 डिभाइड बाई इन्फ्लेसन रेट, जुन भनेको 6% 10% जति पनि हुनसक्छ। त्यही तपाईँको 70 बाई डिभाइड 10% राख्नुभयो भने चाहिँ 7 वर्ष भयो। 7 वर्षमा भनेको तपाईँको अहिले जति रकम छ नि त्यो रकमको भ्यालु भनेको 7 वर्षपछि त्यसको भ्यालु आधा हुन्छ के। यही हिसाबले अबको 25 वर्षपछि 1 करोडको भ्यालु कति हुन्छ त भनेर जान्नको लागि यो भिडियो हेर्नुहोस्, र धनी मानिसहरूले एक्चुअलमा इन्कम कसरी गर्नुपर्छ त भनेर जान्नको लागि यो भिडियो हेर्नुहोस्। हस् त आजको लागि जान्छु, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।